दर्शकबिन नमस्कार। केटिभीमा यहाँलाई म स्वागत जनाउँछु। गोर्खाल्यान्ड राज्य निर्माण राष्ट्रिय समितिको हिजो जुन संगोष्ठी भयो, संगोष्ठीपछि आज केन्द्रीय समितिको बैठक भएको छ। राज्यका विभिन्न प्रतिनिधिहरूलाई लिएर दिल्लीको जवाहरलाल नेहरू राष्ट्रिय युवा केन्द्र भने एउटा भवनमा आज केन्द्रीय समितिको बैठक भइसकेको छ। यस बैठकमा के प्रस्तावहरू पारित गरिए त आउनुहोस् हामी यहाँका केन्द्रीय साथै राज्य स्तरीय प्रतिनिधिहरूसित हामी कुराकानी गर्नेछौँ। दर्शकबिन अहिले हामी यहाँ देखिरहेका छौँ केन्द्रीय अनि राज्य स्तरीय प्रतिनिधिहरू माझमा हुन्छ गोर्खाल्यान्ड राज्य निर्माण राष्ट्रिय समितिका केन्द्रीय महासचिव गौतम कालीकोटेज्यू। उहाँसित पहिले हामी यस आजको बैठकको के फलाफल भयो त, बैठकमा के विषय लिएर कुराकानी भयो त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हजुर, आज तपाईहरुको जति पनि राज्य स्तरीय प्रतिनिधिहरू छन् है, अनि साथमा केन्द्रीय स्तरीय यो बैठक भयो, तपाईहरुको लामो घण्टौसम्मको बैठकपछि के फलाफल भयो, बैठकमा के भयो त्यो बताइदिनुस् न। र सबैलाई नमस्कार। र जुन चाहिँ एउटा हिजोको कार्यक्रम थियो हाम्रो 10 तारिक फेब्रुअरीको, र त्यसमा चाहिँ हाम्रो एनजीसी र जीएसडीएनसी को एउटा संयुक्त तत्त्वावधानमा भएको कार्यक्रमको एउटा रिभ्यू बैठक भयो। र त्यो रिभ्यू बैठकमा हामीले एउटा भारत देशको एउटा गोर्खाहरूलाई एउटा सिंगल मञ्च दिन एउटा सफल भएको छौँ। र हामीले एउटा सफलताको रूपमा र एउटा सबैलाई एकबद्ध रूपमा हामीले गोर्खाल्यान्डको मागलाई दार्जिलिङ, कालिम्पोङ र खरसाङ र डुवर्सको एउटा त्यो सानो एरियादेखि निकालेर एउटा राष्ट्रव्यापी बनाउने एउटा जुन चाहिँ अवधारणा एनजीसी र जीएसडीएनसीले लिएको थियो, त्यसलाई एउटा हामीले एउटा सफल बनाउन सकेको छौँ। र हामीले धेरै राज्यहरूबाट सहभागीहरू ल्याएर एउटा गोर्खाल्यान्ड किन र गोर्खाल्यान्डको लागि भारत सरकारले जुन चाहिँ एउटा गोर्खा जातिको लागि एउटा संवैधानिक अधिकार दिनको लागि र गोर्खाल्यान्डलाई सम्बोधन गर्न किन ढिलो गरिरहेको छ भन्ने कुरामा एउटा जुन संगोष्ठी भएको थियो, त्यो एउटा सफलता रूपमा सम्पन्न भएको सबै केन्द्रीय समितिहरूले, केन्द्रीय समितिको र राज्य समितिको सदस्यहरूले एउटा आफ्नो पूर्ण अवलोकन विचार राख्नु भएको थियो। र यसलाई सबै हामीले पनि एउटा केन्द्रीय समितिको रूपमा एउटा यो नयाँ अर्गनाइजेसन भए पनि एउटा हामीले धेरै पूर्ण रूपले जुन प्रकारले सफलता दिन सक्नु पर्थ्यो र हामीले त्यो खालको एउटा सफलता दिन नसके तापनि हामीले एउटा हाम्रो कोसिस एउटा सफल भएको छ। र हामीले आउँदो दिनमा भारतभरिको गोर्खाहरूलाई एउटा मञ्च दिन सक्ने रहेछौँ। र भारतको गोर्खाहरूले एउटा भारतको संविधान अनुसार एउटै भारतभरि छरिको गोर्खाहरूले एउटै अधिकार लिएर चाहिँ बाँच्न सकोस् भन्ने खालको एउटा भावना चाहिँ हामीले जगाउन सकेको छौँ र यसमा हामी सफल भएको छौँ। र अर्को हाम्रो दोस्रो जुन चाहिँ हामीले आज पारित गरिएको र जीएसडीएनसी को जुन चाहिँ गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीको एउटा संविधानलाई पारित गर्नुको लागि हामीले एउटा लिगल एडभाइजर हाम्रो जितेन्द्र चापागाईज्यू जो यहाँ दिल्लीको हुनुहुन्छ र उहाँलाई हामीले जिम्मा दिएको थियौँ र उहाँले तयार गरेर आज पेश गरियो। र त्यो कन्स्टिट्युसन अब कस्तो खालको हुन्छ भन्ने कुरामा एउटा फाइनल डिसिसनबाट अब उहाँले छिटोभन्दा छिटो त्यो संविधानलाई चाहिँ एउटा सरकारमा रेजिस्टर गरेर एउटा भारतभरिको गोर्खाहरूलाई एउटा सहयोग पुर्याउने एउटा संवैधानिक एउटा अधिकार चाहिँ एउटा दिने एउटा उहाँले कोसिस गर्छु भन्नुभएको छ। र हामीले छिटोभन्दा छिटो हामीले संविधान पाउँछौँ र संविधान पाइसकेपछि भारतभरिको गोर्खाहरूलाई एक बनाएर हामीले एउटा कार्य गर्न सक्ने एउटा ठुलो एउटा निर्णय हामीले लिएको छौँ। र तेस्रो निर्णयमा अल इन्डिया रेडियोले जुन चाहिँ एनएसडी र इएसडी दुईटैलाई एउटा स्थानान्तरण गरिएको छ। र यो चाहिँ के भने 1959 मा जब भाषाले पनि मान्यता नपाएको बेलामा हामीले यो नेपाली भाषाको
मा चाहिँ अल इन्डिया रेडियोले नेपाली भाषाको समाचार प्रसारण गरिदियो 1925मा र 1925मा जुन चाहिँ एउटा प्रसारण गरिन्थ्यो त्यो चाहिँ 2017मा गभर्मेन्ट अफ इन्डियामा के भएको थियो भने जसको भाषाको आधारमा राज्य बनेको थियो त्यो राज्य बनिएकोलाई चाहिँ जुन राज्य छ त्यो तिनीहरूको स्टेट क्यापिटलबाट गर्नुपर्छ र जसको राज्य छैन तिनीहरूले चाहिँ राष्ट्रिय प्रसारण हुन्छ भनेर निर्णय लिएको थियो 1 अक्टोबर 2017मा र त्यसलाई चाहिँ एउटा कोभिडको कारणले नेपाली युनिटमा कोभिडको सम्पूर्ण स्टाफहरू सङ्क्रमित भएको थियो र टेम्पोरेरीली सिक्किममा ट्रान्सफर गरिएको थियो र त्यो अहिले टेम्पोरेरी नै छ र टेम्पोरेरी भएर त्यहाँको स्टाफहरू आएर जोइन गरेर पनि काम गर्दै थियो र आज त्यो अहिले सिक्किमबाट गरिरहेको छ भने इएसडीलाई खरसाङ सारिएको छ र त्यो खरसाङ सारिँदाखेरि जुन चाहिँ एउटा राष्ट्रिय कार्यक्रम थियो एउटा सोफामा राखिएको व्यक्ति जस्तो थियो र त्यसलाई चाहिँ लगेर एउटा खरसाङ र सिक्किममा राख्दाखेरि एउटा पिरामा राखिएको जस्तो भयो भन्नुको अर्थ जुन चाहिँ एउटा नेपाली भाषाको राष्ट्रिय चिनारी जुन चाहिँ बोकेको त्यो भारतीय गोर्खाहरूको त्यो राष्ट्रिय चिनारीलाई मेटाउने त्यो एउटा राष्ट्रिय चिनारीको त्यो प्रतीकलाई मेटाउने काम चाहिँ भारत सरकारले गरिएको छ र अर्को कुरो के भने नेपाली भाषाको जुन चाहिँ एउटा महत्त्व छ त्यसलाई पनि एउटा राष्ट्रिय स्तरबाट लगेर क्षेत्रीय स्तरमा राखिँदैछ र त्यसले गर्दाखेरि भारतभरि छरिएको गोर्खाहरूको जुन चाहिँ एउटा नेपाली 8औं अनुसूचितमा मान्यता पाएको एउटा राष्ट्रिय भाषा पनि आज त्यसलाई पनि एउटा मेटाउने काम गरिरहेको छ यसको लागि चाहिँ हामीले GSDNC को आजको मिटिङले चाहिँ यसलाई प्रतिवाद गर्छ र हामी नेसनल कमिटीको तर्फबाट एउटा रेजुलेसन बनाएर सम्पूर्ण राज्यको प्रतिनिधिहरूको साइन गराएर हामीले भारत सरकारको प्रत्येक विभागमा प्रत्येक मिनिस्ट्रीमा पुर्याउने र अल इन्डिया रेडियोको पदाधिकारीहरूलाई पनि यो जनाएर यसको एउटा प्रतिवाद गराउने एउटा निर्णय लिएको छौँ र हाम्रो विभिन्न विभागहरू हामीले अर्को एउटा 4 नम्बरमा चाहिँ एउटा हामीले अर्को सांस्कृतिक सचिवको रूपमा हामीले एउटा हाम्रो मिजोरमको डाक्टर किङ गुरु घाती सरलाई आज नियुक्ति गरेका छौँ र यो सांस्कृतिक सचिवलाई हामी किन आज अस्ति 18 तारिक हामीले विभिन्न विभागहरूमा विभाजन गरे तापनि यो एउटा सांस्कृतिक सचिवको पोस्ट अधुरो रहेको थियो र यसलाई यो सांस्कृतिक सचिवको पोस्ट भनेको एउटा हाम्रो भारतभरिको गोर्खाहरूलाई जोड्न सक्ने एउटा सबभन्दा ठुलो एउटा चिज चाहिँ के भने हाम्रो भाषा र संस्कृति हो र भाषा र संस्कृतिको रूपमा उहाँलाई जिम्मा दिएर हामीले हाम्रो जुन चाहिँ भावी कार्यक्रमलाई पनि अगाडि बढाउने हामीले आजको निर्णयहरू लिएको छौँ र यो निर्णयहरूलाई एउटा इमानदारी रूपमा कार्यान्वयन गर्दै एउटा GSDNCलाई एउटा राष्ट्रिय स्तरको मा भारतीय गोर्खाहरूको एउटा धरोहर जस्तो बनाउने एउटा हामीले एउटा आज विभिन्न निर्णयहरू लियौँ यो निर्णयको मुख्य भागहरू चाहिँ आज यो प्रेसबाट हजुरहरूको प्रेसबाट हामी एउटा जानकारी गराउन चाहन्छौँ। अच्छा, हिजो सङ्गोष्ठी पछि पत्रकार सम्मेलनमा सङ्गोष्ठीमा पनि त्रिलोक देवान्सरले भन्नुभएको थियो 2 महिनाभित्र गोर्खाल्यान्डको ब्लू प्रिन्ट बनाउने अनि 6 महिनाभित्र सम्पूर्ण जति पनि गृह मन्त्रालयहरू छ गृहमन्त्रीहरू छ उनीहरूलाई एभिएका नेताहरूलाई भेटेर जनाउने त्यो ब्लू प्रिन्ट अघि राख्ने भन्ने कुराहरू भइरहेको थियो। त्यसलाई तपाईँहरूलाई अब यो जुन गोर्खाल्यान्ड राज्य निर्माण राष्ट्रिय समिति छ तपाईँहरूको यसले कसरी काम गर्छ त? गोर्खाल्यान्ड नेसनल कमिटी भनेको चाहिँ दे विल मेक अन्ली प्लान, उनीहरूले प्लान मात्रै गर्छ। ग्रासरुट लेभलमा चाहिँ हामी सँगसँगै काम गरेको काम चाहिँ के भने GSDNC चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ उनीहरूले बनाएको प्लानलाई चाहिँ हामी ग्रासरुट लेभलमा लागू गर्ने र उनीहरूले जुन प्लान ब्लुप्रिन्ट तयारी गर्नुहुन्छ त्यो तयारीलाई चाहिँ हामी लागू गर्ने हो नि त, हामीले लागू गर्ने हो नि त। त्यो हामीले उहाँ चाहिँ एउटा के भन्छ रिसोर्स पर्सन भएको कारणले आई एम रेडी टु डु
तर गर्ने त हामी हो नि त त्यसको लागि। र हामी त्यसको लागि यो हामीले 2 महिनाभित्रमा त्यसलाई तयारी गरेर सरकारलाई हामी त्यो डकुमेन्ट बुझाउन सक्ने हामी काम गर्छौँ। त्यो उहाँहरूको अर्को लाइन के थियो भने अब पछि गएर वार्ता बोलाउनु पर्यो, वार्तामा बस्नु पर्यो पोलिटिकल पार्टीहरूले है, जसले यो मुद्दालाई लिएर राम्रो काम गर्छ सठिक रूपमा त्यसलाई हामी समर्थन गर्छौँ भन्ने लाइन पनि उहाँको थियो। होइन, जिएसडिएनसीको जुन चाहिँ एउटा अवधारणा के हो भने हामी सबै मिलेर आउँ र यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ राजनीतिक मुद्दा हो, यो राजनीतिक मुद्दा हो, तर राजनीतिक तरिकाले हुँदैन किनभने हामी राजनीतिक रूपमा कमजोर छौँ र यसलाई चाहिँ एउटा सामाजिक रूपमा एउटा राजनीतिकदेखि माथि उठेर हैन एउटा जातीय स्तरमा जातीय स्तरमै यसको समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेको र सम्पूर्ण पार्टी हिजो अब कामाक्पा पहिलादेखि नै हाम्रोमा छ, हिजो उयो पनि आयो, जेएनएलएफ पनि आयो, हिजो हाम्रो पार्टी पनि आयो, यसरी एक एकवटा पार्टी जोडिँदैछ र यो चाहिँ कस्तो भने जिएसडिएनसी भनेको चाहिँ के हो भनेदेखि भारतभरि छरिएको चाहे त्यो राजनीतिक पार्टी होस्, त्यो चाहे सामाजिक पार्टी संस्था होस्, चाहे सांस्कृतिक संस्था हो या साहित्यिक संस्था हो, सबैलाई लिएर भारतको सरकारलाई चाहिँ हाम्रो गुनासो चाहिँ यो हो। आज हाम्रो गुनासो चाहिँ एउटै छ, हाम्रो एउटा राष्ट्रिय पहिचान र हाम्रो एउटा गोर्खाल्यान्डको माग जुन चाहिँ छ यो कुरा छ। यसलाई चाहिँ तपाईँहरूले जसरी पनि कुनै पनि हालतमा यो 1 पोइन्ट एजेन्डा हो र यो 1 पोइन्ट एजेन्डादेखि चाहिँ पछि पनि हट्दैन, आगे पनि जाँदैन। र हाम्रो अर्गनाइजेसन के छ भने फेरि नन इलेक्ट्रल हो, हामी कुनै पोलिटिकल हामी जुन चाहिँ पदाधिकारीहरू छौँ हामीले यसलाई पोलिटिकली कहिले पनि लिँदैनौँ। जुनै पनि पोलिटिकल पार्टीको मान्छे आउँछ हामीले उहाँलाई स्वागत गर्छौँ र उहाँले आफ्नो काम राजनीतिक पार्टीको काम आफ्नो जग्गामा गर्छ। जब जिएसडिएनसीमा आइसकेपछि गोर्खा हितमा काम गर्छ उहाँहरूले र त्यो एउटा संविधान छ हाम्रो, त्यो संविधानभित्र बसेर उहाँहरूले काम गर्छ। जसले त्यो संविधानभित्र बसेर काम गर्नु सक्दैन हामी उहाँहरूलाई एक ठाउँमा राख्न सक्दैनौँ। र जति पनि गोर्खाहरूको राष्ट्रिय सङ्गठन र सामाजिक सङ्गठन छ, राजनीतिक सङ्गठन छ, उहाँहरू यसरी यो प्रकारले चाहिँ हामीसँग जोडिएर आइराखेको छ। मुद्दा गोर्खाल्यान्डलाई लिएर विभिन्न यस्ता सङ्गोष्ठीहरू बनिएको हो, पहिले जिएमसी पनि देखिहाल्यौँ। मूलधारको कुरा के रह्यो भने आम मानिसहरूलाई, जनतालाई यो विश्वास दिलाउनु पर्ने कुरा रह्यो। कति विश्वास गर्नु, कसलाई विश्वास गर्नुपर्ने भन्ने अवस्था पनि छ। अहिले एउटा चुनौतीपूर्ण स्थिति पनि आइरहेछ, 24 नजिक आइरहेछ कि छैन, 24 अब केही होला जस्तो केही देखिँदैन। होइन, 24 भनेको चाहिँ के हो भने त्यो एउटा भारत सरकारको जेनरल इलेक्सन हो। हामी भनेको हाम्रो अवस्था कहाँ छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो नि। आज हामी सबै मान्छेको विचारलाई एक बनाउन सकेको छैनौँ। हामी 24सँगको हाम्रो कुनै लेनदेन छैन, हामीलाई भोटसँग कुनै मतलब छैन। हामीले के भने यदि हामीले भारतभरिको गोर्खाहरूको शक्ति जुन दिन प्रदर्शन हुन्छ तब भारत सरकार गोर्खाहरूसँग डराउन थाल्छन्। जसले मुस्लिमसँग डराउँछन्, मुस्लिमको राजनीतिक पार्टीसँग डराउँदैन, सिखको राजनीतिक पार्टीसँग डराउँदैन। हामीले किन हामी राजनीतिक पार्टीसँग विश्वास गर्नु पर्यो? जनताले त अगाडि आएर म आफै यो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएर जानुपर्छ भन्ने खालको भावना त आउनु पर्यो नि त। पब्लिकले नेतालाई त हामीले देखिसक्यो, राजनीतिक पार्टीले त हामीले 1952देखि देखेको हो, तर त्यो हुँदैन। अब एउटै लास्ट सल्युसन के छ भने हामी सबैजना जनता नै पुरा जति पनि जनता छ आफै उठेर आउनुपर्छ, एउटा शक्ति बन्नुपर्छ। र त्यो शक्ति जब भारत सरकार गोर्खाहरू युनाइट भयो, अब यिनीहरूलाई विभाजन गर्न सकिँदैन भनेर जुन चाहिँ आउँछ, जस्तो आज भारत सरकारले सिक्किमको नेपालीलाई सिक्किमी नेपाली भनेर अलग्गै उनीहरूको चिनारी दिएको छ, आसामको नेपालीलाई आसामी नेपाली भनेर दिएको छ, मणिपुरको गोर्खाहरूलाई मणिपुरी भनेर दिएको छ, भारतीय गोर्खा भनेर दिएको छ, नेपाली भाषी गोर्खा भनेर यसरी हाम्रो राष्ट्रिय चिनारीलाई नै टुक्रा गराएको छ। सिन्धीको सिन्धी भनेर छँदैछ त, मुस्लिमको मुस्लिम भनेर छँदैछ त, बिहारीको बिहारी भनेर चिन्छ त। भारतीय गोर्खाहरूको त्यो राष्ट्र चिनारीलाई विभाजन गर्ने कसले अधिकार दियो? कसले बनायो? आज हामीले भन्छौँ नि कसलाई विश्वास गर्ने भन्ने। आज हामी जबसम्म हाम्रो राष्ट्रिय चिनारी गोर्खा भारतीय पनि किन लाउँछ? बिहारीले भन्दैन त, बङ्गालीले भन्दैन त, म भारतीय बङ्गाली भन्दैन त,
उनीहरू बङ्गलादेशमा पनि छ, मुस्लिमहरू विश्वभरि छन्। उनीहरूले पाकिस्तानबाट आएको मुस्लिमले म पाकिस्तानी मुस्लिम भन्दैन नि त। हामीले भारतीय गोर्खाहरूले मात्रै किन भारतीय गोर्खा भन्नुपर्छ? यो पनि मानसिकता परिवर्तन हुनुपर्छ। हाम्रो भाषा नेपाली भाषा र गोर्खा भाषाको मान्यता दियो, सँगसँगै विभाग पनि दिएको छ भारत सरकारले। त्यसलाई कसले करेक्सन गर्छ? त्यो करेक्सन गर्ने अर्गनाइजेसन कहाँ छ? पहिला त्यो अर्गनाइजेसन भनेको JSDNC हो। हामीले त्यसको लागि काम गर्दैछौँ। आज हामीले जुन चाहिँ निर्णयहरू लिएको छौँ, यो सम्पूर्ण निर्णयहरू हामीले लिएको यो सम्पूर्ण कुरोलाई सुधार्नको लागि यो निर्णय लिएको छ। अच्छा, समिति चुनावमा जाँदैन भन्नुभयो है, तर 24 नजिक आइरहेछ, MP चुन्नुपर्ने अवस्था यस्तो के आएको छ भने समितिले कुनै अनुहार खडा गर्छ कि होइन? यो हामीले कुनै पनि अनुहार खडा गर्दैन। हामी अब जस्तो अब पार्टी छौँ, जस्तो मैले कुनै कसैलाई मान्छेलाई मन पर्यो म गर्छु, तर अब जस्तो यस्तो स्थिति हुन्छ, यस्तो खालको परिवेश तयारी हुन्छ कि यो मान्छेले चाहिँ मेरो जातिको लागि गर्छ भन्ने कुरा एउटा त्यो खालको स्थिति चाहिँ पहिला जन्मिनु पर्यो। भारतभरिमा दार्जिलिङमा आधा MP को कुरा गरेको होइन, हामीले भारतमा लगभग 26वटा MP बनाउन सक्ने स्थिति गोर्खाहरूको छ। तर उनीहरूको आफ्नो शक्ति उहाँहरूले प्रदर्शन गर्न पाइरहेको छैन, आफ्नो महसुस गरेको छैन। र हामी सबैजना एक भयो भनेदेखि हामी निकाल्न सक्छौँ। त्यस्तो परिवेश हुन्छ नि त। तर त्यो कुराहरू के भने जबसम्म सांस्कृतिक रूपमा सामाजिक रूपमा एउटा नयाँ भारतीय गोर्खाहरूको क्रान्ति आउँदैन, तबसम्म यो कुनै पनि कुरो सफल छैन। र हामीले चाहेको भारतीय गोर्खाहरूको एउटा नयाँ सांस्कृतिक र सामाजिक क्रान्ति होस् भनेर सरले जस्तो प्रभाकर सरले एउटा काम सुरु गर्यो। हामी पनि मैले पनि अर्को अर्गनाइजेसन चलाइरहेको थिएँ, त्यसलाई पनि छोडेर होइन यो कुरो चाहिँ हामी गरौँ भनेर चाहिँ आज विभिन्न संस्था छोडेर पनि मानिसहरू यहाँ जोडिराखेको छ।